OB is an applied behavioral science. OB पनि एउटा behavioral science हो हैन behavioral science भएको हुनाले it is blended discipline that has grown out of contributions from numerous other fields of study. अरु विषयहरुबाट पनि यसमा धेरै कुराहरु छन् योगदान कन्ट्रिब्युसन भएका छन्. These interdisciplinary influences are the root for what is increasingly recognized as the independent discipline of OB. OB लाई एउटा इन्डिपेन्डेन्ट बनाउनको लागि त्यसभित्र जस्तै सोशल साइन्सेसहरु साइकोलोजी, सोशियोलोजी, सोशल साइकोलोजी, एन्थ्रोपोलोजी, पोलिटिकल साइन्स, इकोनोमिक्स, industrial engineering, communication, information systems, women studies, and medicine are the primary fields of study, out of which organizational behavior has grown. Organizational behavior यी विभिन्न प्रकारका सामाजिक विज्ञानहरु साइकोलोजी, सोशियोलोजी, एन्थ्रोपोलोजी, सोशल साइकोलोजी जस्ता विषयहरुबाट चाहिँ के धेरै कुराहरु चाहिँ के भन्दाखेरि यसमा लिएको छ. Each of these sciences has its own importance. यिनीहरु प्रत्येक सोशल साइन्सेसको आफ्नो क्षेत्रमा छुट्टा छुट्टै भूमिका छ. साइकोलोजीको एउटा रोल छ, सोशियोलोजीको अर्को रोल छ. प्रत्येक सोशल साइन्सहरु आफैमा के भन्दाखेरि एउटा महत्त्वपूर्ण र युनिक इन्फ्लुएन्स दिन सक्षम छ. त्यसकारण OB is an applied OB एउटा चाहिँ applied behavioral science हो. It is built on contribution from numerous of behavioral and applied sciences. त्यसैगरी अन्य applied sciences र behavioral sciences-हरुबाट यसमा चाहिँ धेरै कुराहरु आएका छन्. यसमा चाहिँ पहिलो ट्रेडिसनल डिसिप्लिनहरु हाम्रा के कुरा छन् र हाम्रो अहिले मोडर्न विषयहरु चाहिँ फरक छन्. ट्रेडिसनल डिसिप्लिन comprise contribution of psychology, sociology, social psychology, anthropology, political science, economics, and industrial engineering theories and practices that are useful to understand and predict OB. Therefore, a brief description of each given. Our प्रत्येक विषयको बारेमा हामी यहाँ छुट्टा-छुट्टै जानकारी राख्छौं. They comprise contribution of this भित्र OB भित्र psychology, sociology, social psychology, anthropology, political science, economics, industrial engineering का धेरै विषय र कितनाका टपिक्सहरु चाहिँ समाहित भएका छन्. आज हामी पहिलो विषयको रूपमा साइकोलोजीलाई लिन्छौं अथवा मनोविज्ञान सम्बन्धी विषयका धेरै कुराहरु ओबीमा अध्ययन गरिन्छन्. जस्तै पर्सेप्सनका कुराहरु इन्डिभिजुअल लेभलमा, लर्निङका कुराहरु, मोटिभेसनका कुराहरु, स्याटिस्फ्याक्सन, इन्डिभिजुअल डिसिजन मेकिङ, एम्प्लोइ सिलेक्सन, वर्क स्ट्रेस. These are the areas where we can study the OB. OB का यी टपिक्सहरु चाहिँ साइकोलोजीबाट आएका पर्सेप्सन सम्बन्धी कुरा, लर्निङ सम्बन्धी कुरा, हैन, एम्प्लोइ सिलेक्सन सम्बन्धी कुरा, मोटिभेसन वर्क स्ट्रेस सम्बन्धी कुरा चाहिँ हाम्रो साइकोलोजीबाट आएको देखिन्छ. त्यसकारण साइकोलोजी इज द स्टडी अफ ह्युमन बिहेभियर. मानवीय व्यवहारको अध्ययन सम्बन्धी विषयलाई हामी मनोविज्ञान भन्दछौं. Which try to identify the characteristics of individual, जसले व्यक्तिगत तथा संस्थागत रूपमा understanding why an individual behaves in a particular way. कुनै व्यक्तिले किन यस्तो व्यवहार गर्छ भन्ने कुरा चाहिँ उसको साइकोलोजीमा डिपेन्ड गर्दछ. It seeks to measure and explain the change in behavior of human. यसले चाहिँ मानवीय व्यवहारमा आउने परिवर्तन सम्बन्धी अध्ययनलाई पनि ध्यान दिन्छ. The level of analysis is an individual. तह चाहिँ इन्डिभिजुअल रूपमा चाहिँ अथवा एनालिसिसको लेभल चाहिँ हाम्रो यो इन्डिभिजुअलमा व्यक्तिगत रूपमा चाहिँ यसमा साइकोलोजी चाहिँ महत्त्वपूर्ण रहेको छ. द कन्ट्रिब्युसन अफ साइकोलोजीका विभिन्न टपिक्सहरुले ओबीमा चाहिँ एउटा महत्त्वपूर्ण जस्तै थ्योरीज अफ पर्सेप्सन, लर्निङ, मोटिभेसन, पर्सनालिटी, इमोशन्स, जब satisfaction and leadership, which are the subject matter of the psychology, is also included in OB. OB-मा पनि यिनीहरु included भएका छन्. It has also contributed in the field of individual decision making. यसले व्यक्तिगत निर्णय प्रक्रियामा पनि एउटा ठूलो कन्ट्रिब्युसन चाहिँ दिएको छ.
पर्फर्मेन्स अप्रेजल हैन कार्य सम्पादन मूल्याङ्कन र इम्प्लोइ सिलेक्सन जब डिजाइन र वर्क स्ट्रेसमा पनि यसको कन्ट्रिब्युसन अत्यधिक रहेको छ त्यसकारण psychology is the study of human behavior which tries to identify the characteristics of individuals and provide an understanding why an individual behaves in a particular way. This thus provides us with a useful insight along areas learning, motivation, perception, training, job satisfaction, individual decision making, performance appraisal, attitude measurement, employee selection, job design, work stress. These are the areas which we have studied from the psychology. Psychology का यी विभिन्न प्रकारका सब्जेक्ट म्याटरहरू ओबी मा पनि के भन्दाखेरि ओबी का पनि एउटा मेजर कम्पोनेन्ट का रूपमा मेजर टपिक्स को रूपमा रहेका छन् दोस्रो विषय रहेको छ सोशल साइकोलोजी अथवा सामाजिक मनोविज्ञान सामाजिक मनोविज्ञान भनेको के हो भन्ने कुरामा social psychology is the study of human behavior in the context of social situations. सामाजिक अवस्थामा मानवीय व्यवहार कस्तो हुन्छ भन्ने कुराको अध्ययन गर्ने विषयलाई हामी भन्छौं सामाजिक मनोविज्ञान। समाजमा रहेर कुनै पनि व्यक्तिको मनोविज्ञानले कस्तो असर गर्दछ, कस्तो सोशल बिहेभियरमा कस्तो इम्प्याक्ट पार्छ भन्ने कुरा अध्ययन गर्ने विषयलाई नै सोशल साइकोलोजी भनिन्छ। It is concerned with group behavior. यो एउटा समूह व्यवहारसँग चाहिँ रिलेटेड छ। It focuses on the influence of people on one another. यसले चाहिँ प्रत्येक व्यक्तिसँगको प्रभावलाई चाहिँ अध्ययन गर्दछ। It blends concepts from psychology and sociology. वास्तवमा सोशल साइकोलोजी भनेको it is a combination of sociology and psychology. साइकोलोजी का केही पार्ट र सोशियोलोजी का केही पार्ट मिलेर चाहिँ सोशल साइकोलोजी बनेको छ र द लेभल अफ यसमा चाहिँ जहिले नि ग्रुप एनालिसिस अथवा ग्रुप लेभलमा चाहिँ हामीले एनालाइज गर्नु पर्दाखेरि यो कुरालाई चाहिँ ध्यानमा राख्छौं। द कन्ट्रिब्युसन अफ सोशल साइकोलोजी टु ओबी हैज बीन इन द एरिया